आयकर ऐन र नियमावली छ हाम्रो कोषमा। आयकर ऐन 2058 र यसको नियमावली 2059 छ। अब यो ऐन र नियमावलीहरू एकदमै जटिल छ, त्यसैले यसबाट हामीले अलिकति चाहिने कुरोहरूलाई अलिकति निकालेर मात्रै पढ्नुपर्ने हुन्छ। यो जम्मै हामीले पढ्नका लागि हामीलाई यो भन्सार एजेन्टको लागि आवश्यक पनि छैन र सबै सोद्धा पनि नसोध्ला, जहाँसम्म लाग्छ अलिकति सुपरफिसियल नै हुन्छ होला, किन भन्दा यो कम्प्लिकेटेड विषय छ। अब यो धेरै टेक्निकल पनि छ। अब यसमा एकाउन्टको कुराहरू जम्मै आउँछ आयकर ऐनमा। एकाउन्टलाई कानुनी भाषामा ढाल्दाखेरि एकदम कम्प्लिकेटेड हुन्छ। त्यसैले यो आयकर ऐन नेपालको वान अफ द मोस्ट कम्प्लिकेटेड एक्ट मध्ये पर्छ। है एकदमै धेरै यति बुझ्न नसकिने भेग विषयवस्तु छ र हामी प्रयास गर्छौँ यसलाई सकेसम्म अलिकति सरल बनाएर छोटो बनाएर पढ्ने प्रयास गर्छौँ। त साथीहरू सबैजनालाई सन्ध्याकालीन नमस्कार। र अब आउनु सुरु गरौँ। हामी पहिला आयकरको परिचयबाट सुरु गरौँ हैन। आयकर के हो अलिकति यसको ब्याकग्राउन्ड थोरै जानेपछि, नेपालमा आयकरको अवस्था के थियो त्यो जानेपछि हामी आयकर ऐन नियमको कुरा पनि अलिकति सजिलो होला भनेर। आयकर भनेको वास्तवमा आयमा लाग्ने कर हो, सजिलो कुरा छ। आयकर भनेको के हो त? आयमा लाग्ने कर हो। जुन व्यक्तिहरूको अथवा निकाय कम्पनीहरूको आम्दानीमा कर लाग्छ, त्यस्तो आम्दानीमा कर लाग्ने जुन कर प्रणाली छ त्यसलाई हामीले आयकर भनेर भन्छौँ। यो भनेको वेल्थमा लाग्ने हो, नेट वेल्थ, इन्क्रिज इन नेट वेल्थ। तपाईको अहिले कति थियो र अर्को साल कति हुँदैछ, नेट तपाईको वेल्थ कतिले बढ्छ, धन, त्यो बढेको धनमा मात्रै लाग्ने हो, टोटल धनमा लाग्दैन। त्यसैले यो भनेको कुनै स्रोतबाट नियमित रूपमा जसले आम्दानी प्राप्त गर्छ, त्यस्तो आम्दानी प्राप्त गर्दाखेरि तिर्नुपर्ने करलाई हामीले आयकर भनेर भन्छौँ। आय भनेको के हो त? आय भन्ने कुरालाई डिफाइन गर्नै गाह्रो छ, त्यसैले आयकर ऐन पनि गाह्रो भएको। आय भनेको के हो हैन? जस्तो कुनै विद्यमान आर्थिक क्षमता छ तपाईको, त्यो क्षमतामा इन्क्रिमेन्ट भयो, बढोत्तरी भयो भने त्यसलाई हामीले आय भनेर भन्न सक्छौँ। त्यसैले आय विद्यमान आर्थिक क्षमतामा भएको जुन बढोत्तरी छ त्यो बढोत्तरीलाई आय भनिन्छ र त्यो आयमा प्रचलित कानुन बमोजिम लगाइने प्रत्यक्ष करलाई हामीले आयकर भनेर भन्छौँ। यो संसारका धेरै पुराना कर प्रणालीहरू मध्ये एउटा हो हैन। बेलायतमा यो धेरै पहिलादेखि नै सुरुवात भइसकेको हामी पाउँछौँ। त्यस्तै यो प्रत्यक्ष किसिमको कर हो भनेर भन्यौँ। प्रत्यक्ष किसिमको कर हो भन्नुको मतलब आयकर चाहिँ जुन व्यक्तिलाई लगाइएको हो त्यही व्यक्तिले तिर्नुपर्छ, त्यसैको गोजीबाट यो पैसा जान्छ र जिम्मा पनि त्यसैको हो, कारबाही पनि त्यसैलाई हुन्छ तिरेन भने, र तिर्नुपर्ने अन्तिम रूपमा दायित्व पनि त्यही व्यक्तिको हो। त्यसैले करदाता को हो भन्ने कुरा स्पष्ट रूपमा पहिचान हुन्छ। ट्याक्सपेयर को हो? जसको गोजीमा पैसा छ, जसले आम्दानी आर्जन गरेको छ, त्यस्ता व्यक्तिहरूलाई हामीले करदाता भनेर भन्छौँ। र आयकरमा करदाता चिनिन्छ। जस्तो भ्याट, अन्तशुल्कहरू हामीले हेऱ्यौँ, भन्सारहरू हेऱ्यौँ, यसमा करदाता चिनिन्न, बिचमा अरू नै पार्टीहरू आउँछन्, इन्टरमिडिएरीहरू धेरै आउँछन्। भन्सार एजेन्ट मालिकहरूले कर बुझाइदिन्छन्, जनताबाट पछि असुल उपर गर्छन्, त्यसैले त्यो अप्रत्यक्ष किसिमको कर हो। आयकरमा त्यस्तो हुँदैन। जुन व्यक्तिले आम्दानी प्राप्त गरेको छ त्यही व्यक्तिले आफै प्यान नम्बर लिएर कर कार्यालयमा गएर पैसा बुझाउनु पर्यो, विवरण बुझाउनु पर्यो, त्यसैले यसलाई हामीले प्रत्यक्ष कर भनेर भन्छौँ। नेपालमा हामीले धेरै पहिलादेखि नै प्राचीन समयमा माछा पालन, पशुपालन, कृषि आयमा कर लगाउँथ्यौँ, तर अहिले चाहिँ हामी व्यवसाय, रोजगारी र लगानीमा कर लाउँछौँ। अब अहिलेको स्थितिमा हाम्रो आय आर्जन हुने अवस्थाहरू के छन् त भन्दा यो इक्जाममा आउने क्वेसन हो। आयका स्रोतहरू कतिवटा छन् भन्ने क्वेसन चाहिँ इक्जामको लागि बहुत महत्त्वपूर्ण हो। आयका स्रोतहरू जम्मा 4वटा छन् है। पहिलो स्रोत भनेको मान्छेले श्रम बेच्छ, श्रम आफूसँग रहेको जुन लेबर हो त्यो लेबर बेचेर त्यसबाट केही रकमहरू प्राप्त गर्न सक्छ, आम्दानीहरू प्राप्त गर्न सक्छ, त्यसलाई हामीले रोजगारीको आय भनेर भन्छौँ। तपाईँ कहीँ जागिर गर्नुहुन्छ, कहीँ टिचिङ गर्नुहुन्छ, अथवा कहीँ चाहिँ केही काम गर्नुहुन्छ, अरूको लागि काम गरिदिनुहुन्छ, त्यसको बदलामा तपाईँले पैसा पाउनुहुन्छ, त्यो भनेको रोजगारी हो, रिमुनेरेसन हैन, इम्प्लोइमेन्ट पनि भन्छौँ हामी त्यसलाई हैन। त्यस्तो एउटा आम्दानीको स्रोत त्यो हो। अर्को आम्दानीको स्रोत तपाईँले आफ्नो लेबर, आफ्नो श्रम, आफ्नो मेहनत, आफ्नो बौद्धिकता बेच्नुहुन्न, तपाईँले आफूसँग भएको सम्पत्ति अथवा आफूसँग भएको जुन पैसो छ त्यो पैसोलाई काहीँ न काहीँ अरूलाई दिनुहुन्छ र त्यस बापत केही पैसाहरू पाउनुहुन्छ, त्यसलाई भन्छौँ हामी लगानी, इन्भेस्टमेन्ट। तपाईँको घर छ, घर भाडामा लगाइदिनुहुन्छ, गाडी छ, गाडी भाडामा दिनुहुन्छ, तपाईँको सेयर छ, सेयरबाट तपाईँलाई सेयरमा पैसा हालिदिनुहुन्छ, त्यसले पनि केही बेनिफिटहरू दिन्छ, घरले दिन्छ। यस्तै प्रकारको आम्दानी जो चाहिँ तपाईँको श्रमसँग सम्बन्धित छैन, तपाईँको खालि के छ त तपाईँसँग भएको विद्यमान जुन पैसा थियो पहिला, त्यो पैसाको प्रयोग गरेर आएको पैसालाई हामीले आम्दानीको, लगानीको आय भनेर भन्छौँ। त्यस्तै अर्को चाहिँ तपाईँले केही अलिकति श्रम पनि प्रयोग गर्नुहुन्छ, केही अलिकति पुँजी पनि प्रयोग गर्नुहुन्छ। द मिक्सचर अफ लेबर एन्ड द
क्यापिटल, त्यसलाई हामीले भन्छौँ बिजनेस, व्यवसाय। व्यवसाय भनेको श्रम पनि हुन्छ त्यसमा, अनि त्यसमा केही पुँजी पनि हुन्छ। बिना श्रमको पुँजी मात्रै लगाउनु भयो भने द्याट इज इन्भेस्टमेन्ट हुन्छ, लगानी हुन्छ। पुँजी मात्रै लगायो भने, श्रम मात्रै लगाएको छ भने त्यो के हुन्छ, रोजगारी हुन्छ। तर श्रम र पुँजी दुइटै लगाउनु भयो भने त्यो चाहिँ के हुन्छ त फेरि व्यवसाय हुन्छ। भन्सार एजेन्ट के हो? अब तपाईँ भन्न सक्नुहुन्छ भन्सार एजेन्टले आम्दानी प्राप्त गर्छ। यसमा भन्सार एजेन्टले गरेको आम्दानी तपाईँको रोजगारीको आय हो कि लगानीको आय हो कि व्यवसायको आय हो भनेर भन्दा रोजगारीको जुन भन्सार एजेन्टले गरेको जुन आम्दानी हुन्छ त्यो भनेको व्यवसायको आम्दानी हो। किन भन्दा उसले श्रम पनि गर्छ, केही पुँजी पनि लगाउनुपर्छ होइन। त्यहाँ कारखाना खोल्नु, त्यहाँ अफिस खोल्नुपर्छ, त्यहाँ कम्प्युटरहरू राख्नुपर्छ, त्यहाँ मसिनरीहरू राख्नुपर्छ, अनि त्यहाँ आफ्नो प्रतिनिधिहरू राख्नुपर्छ, 2-4 जना अरू कर्मचारी राख्नुपर्छ, लेबरहरू ल्याउनुपर्छ। त्यो भनेको पुँजी लगानी गरेको र तपाईँ आफू पनि खट्नुहुन्छ। त्यसरी भन्सार एजेन्ट के हो त? व्यवसाय हो। भन्सार एजेन्ट जागिर होइन है। त्यसैले जागिर भनेको के हो त? विशुद्ध रूपमा आफ्नो श्रम अरूलाई बेचेर त्यसको बदलामा पैसा पाइन्छ र त्यो एकदम ग्यारेन्टेड पैसा पाइन्छ भने त्यसलाई हामीले रोजगारी भनेर भन्छौँ। अर्को एउटा हुन्छ, न तपाईँको श्रम बिक्री भएको छ, न तपाईँले पुँजी लगानी गर्नुभएको छ, तर तपाईँले पैसा चाहिँ आइराखेको छ, पैसा चाहिँ बर्सिराखेको छ तपाईँलाई, तर तपाईँले न श्रम प्रयोग गर्नुभएको छ, न पुँजी लगानी गर्नुभएको छ। त्यो भनेको आकस्मिक लाभ हो, आकस्मिक लाभ होइन। विन्डफल गेन भनेर भन्छौँ हामी त्यसलाई। विन्डफल एकदम आकस्मिक रूपमा तपाईँलाई आयो, बर्स्यो। एउटा कुपन 5 रुपियाँको एउटा टिकट काटेको, तपाईँलाई पर्यो 5 लाख। त्यो लगानी हो त? होइन। त्यो श्रम हो? होइन। के हो त? त्यो आकस्मिक लाभ हो। त्यसैले आकस्मिक रूपमा प्राप्त हुने लाभ, पुँजी र श्रमको मिश्रित रूपबाट ल्याउने लाभ व्यवसायको, त्यस्तै पुँजीको मात्रै लगानीको र श्रमको मात्रै रोजगारीको आय गरेर आयकर ऐनले जम्मा 4वटा आयका शीर्षकहरूमा विभाजन गरेको छ। यसरी हामीले भन्न सक्छौँ कुनै पनि एउटा व्यक्तिले आम्दानी प्राप्त गर्ने स्रोतहरू 4वटा हुन्छन्। पहिला 3टै थियो, 66 सालदेखि 4वटा बनाएको है। त्यो पनि हामी पछाडि याद गर्छौँ। श्रमबाट रोजगारीको आय, लगानीको आय र व्यवसायको आय, यो 3वटा आय र अर्को एउटा आकस्मिक रूपमा प्राप्त हुने आय, 4वटा आय छन् भनेर तपाईँले बुझ्नुहोला। कुनै पनि व्यक्तिले यो बाहेक अरू क्षेत्रबाट आम्दानी प्राप्त गर्न सक्दैन। जति पनि मान्छेले तपाईँले आय आर्जन गर्न सक्नुहुन्छ, यी 4 मध्ये कुनै एउटा अथवा मिक्स धेरैवटा त्यसरी हुनसक्छ। आयकरको अलिकति विकास राखिदिएको छु मैले, तर त्यो इम्पोर्टेन्ट चाहिँ छैन धेरै, यसलाई धेरै नजाउँ। तर यो 1797 मा डच गणराज्यको बाटाभियन रिपब्लिकबाट सुरुवात भएको भनेर भनिन्छ। तर यसको जननी भनेर हामी बेलायतलाई भन्छौँ। 1799 मा बेलायतबाट औपचारिक रूपमा आयकर लागू भएको पाइन्छ। नेपालमा लिच्छवी कालमा पनि यो आयकरको सुरुवात भएको थियो। भाग, भोग र कर भनेर त्रिकर व्यवस्था भनेर तपाईँले कहीँ कतै सुन्नुभएको हुनसक्छ। त्यस्तो त्रिकर प्रणाली थियो जसलाई कुथेर नामको अड्डाले सङ्कलन गर्थ्यो होइन। अहिले हाम्रो आन्तरिक राजस्व विभाग भने जस्तो अथवा भन्सार विभाग भने जस्तो त्यति बेलाको कुथेर भन्ने थियो। 2016 सालमा औपचारिक रूपमा नेपालमा आयकर प्रणालीको सुरुवात भयो। आर्थिक ऐन 2016 ल्याइयो र आर्थिक ऐन 2016 ले व्यापार, मुनाफा तथा पारिश्रमिक कर ऐन 2017 भनेर आयो। त्यसपछि फेरि अरू ऐनहरू आउँदै गयो र यसरी लिच्छवी कालमै आयकर सुरुवात भएको भए तापनि 2016 सालदेखि औपचारिक रूपमा आधुनिक रूपमा आयकर प्रणाली अवलम्बन गर्न थालियो। 2016 सालमा आर्थिक ऐनबाट ल्याइयो। त्यति बेला सुरुमा व्यापार, मुनाफा र पारिश्रमिक दुईटामा मात्रै कर लगाउँथ्यो। 5 देखि 25% कर लगाउँथ्यो। करको दर 10वटा रहेको थियो। उद्योग व्यवसायलाई 25 लाउँथ्यो, घरेलुलाई 50% कर लाउँथ्यो होइन। अब यो त्यति धेरै इम्पोर्टेन्ट छैन। त्यसपछि हाम्रो आयकर ऐन 2031 आयो र यो आयकर ऐन 2031 आइसकेपछि अलिकति आयका शीर्षकहरूलाई हामीले बाँड्यौँ, 5 भागमा भनेर बाँड्यौँ हामीले। आयका शीर्षकहरूमा कृषि, पारिश्रमिक, उद्योग, व्यापार, पेसा र व्यवसाय भनेर यसरी 5 भागमा हामीले बाँड्यौँ। त्यस्तै कृषि आयमा हाम्रो 33-34 सालदेखि नै करको दायरामा कृषिलाई मुक्त गरेको देखिन्छ है। अहिले पनि हाम्रो कृषिमा कर लाग्दैन। कृषिमा कर चाहिँ प्रदेश सरकारको अधिकार अन्तर्गत दिएको छ, तर अब त्यो अहिलेसम्म कर लागेको अवस्था छैन। त्यस्तै हाम्रो एउटा महत्त्वपूर्ण अर्को कुरा जुन आयकर ऐन 2031 छ, त्यसको 2050 सालमा 8औं पटक संशोधन भयो। त्यो 8औं संशोधनले नेपालमा स्वयं कर निर्धारण प्रणालीको प्रावधानहरू ल्यायो। स्वयं कर निर्धारण भन्नुको मतलब आफ्नो कर आफैले निर्धारण गर्ने। कुनै व्यक्तिलाई तपाईँलाई कति कर लाग्छ तपाईँले निर्धारण गरेर कर कार्यालयमा गएर बुझाउने। त्यो 2050 सम्ममा
50 मा भएको 8औं संशोधनले यस्तो व्यवस्था गरेको हामी देख्छौँ। अब यसमा धेरै कुराहरू इम्पोर्टेन्ट छैन, हामीलाई चाहिने आयकर ऐन 2058 हो। अब यो आयकर ऐन 2058 को बारेमा हामी चर्चा गरौँ। आयकर ऐन 2058 आधुनिक आयकर प्रणालीमा आधारित छ। यो विदेशीहरूले बनाइदिएको ऐन जस्तो देखिन्छ हैन। यसमा भाषाहरू एकदमै कम्प्लिकेटेड छ, त्यसैले यसमा IMF को, वर्ल्ड इन्टरनेसनल मोनिटरी फन्डको त्यहाँको कन्सल्टेन्टहरू आएर सहयोग गरेको देखिन्छ। त्यसैले यो अलिकति जटिल पनि छ, आधुनिक पनि छ, लेखा मैत्री पनि छ। यो 2058 साल चैत्र महिनाको 19 गतेबाट नेपालमा लागू भएको हो। यो डेट एकदम इम्पोर्टेन्ट छ, यसलाई डेटलाई याद गर्नु होला, कहिलेदेखि लागू भयो भन्ने हुन्छ। त्यस्तै 24 वटा परिच्छेद छ, 143 वटा दफाहरू छ र 2 वटा अनुसूची छ। यो पनि इम्पोर्टेन्ट छ है। अनुसूची 2 मा के छ भन्ने पनि इम्पोर्टेन्ट छ। त्यसपछि यो अरू दफाहरूको बारेमा त हामी कर्मसँग चर्चा गर्छौँ। अब यो ऐन प्रारम्भ हुँदाका बखत सुरुमा 2058 साल चैत्र महिनाको 18 गतेदेखि व्यवसाय, रोजगारी र लगानी भनेर 3टा मात्रै आयका स्रोत थियो। अघि मैले भने नि तपाईहरुलाई, आयका स्रोत 3टा थियो, व्यवसाय, रोजगारी र लगानी। तर पछि 66 साल साउन 1, यो 66 साउन 1 पनि डेट इम्पोर्टेन्ट छ है। यो 66 साल साउन 1 गतेबाट आकस्मिक लाभ हैन, विन्डफल गेन, जुन आकस्मिक रूपमा चिट्ठा, पुरस्कार, उपहार हैन त्यस्तो पर्यो भने त्यसमा पनि कर लाउने भनेर 66 साल साउन 1 गतेदेखि आकस्मिक लाभमा कर लगाइयो र त्यसपछि हाम्रो आयका स्रोतहरू जम्मा 4 वटा भयो। अब यसपछि यो आयकर ऐन 2031 तथा घर जग्गा बहाल कर ऐन 2023 लाई यसले चाहिँ खारेज गरेको छ। कुन कुन ऐनलाई खारेज गर्यो भन्ने क्वेशन आउन सक्छ। यसमा आयकर ऐन 2031 अथवा हाम्रो आयकर ऐन 2058 लागू हुनुभन्दा अगाडि नेपालमा कुन आयकर ऐन चल्तीमा थियो भन्दा आयकर ऐन 2031 र घर जग्गा बहाल कर ऐन 2023 थियो। यो दुईटै ऐनलाई खारेज गरेर नयाँ आधुनिक आयकर ऐन 2058 ल्याइयो र अहिलेसम्म यो ऐन चालू छ। अब यसका मूलभूत विशेषताहरू के छन् त हैन, यसका विशेषताहरूबाट क्वेशन आउन सक्छ। यो एकदम सम्भावित क्षेत्र हो। आयकर ऐनको प्रमुख विशेषता भनेको कर सम्बन्धी सबै कुराहरू यही ऐनमा राखेको छ है। सम्पूर्ण कुराहरू आयकरसँग रिलेटेड सबै कुराहरू यही ऐनले समेटेको छ। त्यसैले यो एउटा छाता ऐन हो, अम्ब्रेला एक्ट हो यो है। यो अम्ब्रेला एक्ट हो, सबै कुरा यसले समेट्छ। अरू ऐनहरू बाजिएको हकमा यही ऐन लागू हुन्छ। जस्तो सेज सम्बन्धी ऐन तपाई पढ्नुहुन्छ, स्पेशल इकोनोमिक जोन। त्यस्तै अरू विभिन्न औद्योगिक व्यवसाय ऐनहरू हुन सक्छ। ती ऐनहरूले आयकरको बारेमा अरू कुराहरू लेख्दिन सक्छ। आयकर ऐनमा एउटा छ, ती अरू ऐनमा अरू नै कुरा लेखेको छ भने कुन ऐनको कुरा लागू हुन्छ भन्दा आयकर ऐन 2058 को कुराहरू लागू हुन्छ। किन भन्दा यो विशिष्टीकृत ऐन हो। अर्को कुरा, आयकर ऐनमा नै करका दरहरू लेखेको छ है। भन्सार ऐन तपाईले पढ्नुहुन्छ, भन्सार ऐनमा करका दरहरू लेखेको छैन हैन। भन्सार ऐनमा करका दरहरू लेखिँदैन। भन्सारको जति पनि कर लगाइन्छ त्यो करहरू हामीले आर्थिक ऐनद्वारा लाउने हो। आर्थिक ऐनको अनुसूचीले भन्सार ऐन बमोजिम कर लगाउँछ। तर आयकर ऐनमा त्यस्तो छैन। आयकर ऐनमा ऐनमै करका दरहरू छ। आयकर ऐन 2058 को अनुसूची 1 मा सम्पूर्ण करका दरहरू लेखिएको छ। आर्थिक ऐनले त्यहाँ संशोधन गर्न सक्छ, तर आर्थिक ऐनले नै नयाँ कर ल्याउने होइन कि त्यहाँ भएका करहरूलाई संशोधन गर्न सक्छ। करका दरहरू ऐनमै लेखिएको छ, जबकि भन्सार ऐनमा यस्तो व्यवस्था छैन। त्यस्तै यो स्वयं कर निर्धारण प्रणालीमा आधारित छ। स्वयं कर निर्धारण प्रणाली भनेको कर अधिकृतले अथवा कर कार्यालयले कर निर्धारण गर्ने होइन। सबभन्दा पहिलो कर निर्धारण व्यवसायी अथवा करदाता जसले आय आम्दानी गरेको छ त्यो मान्छे आफै करदाता पहिलो कर निर्धारणकर्ता हो। त्यसैलाई हामी सेल्फ एसेसमेन्ट अथवा स्वयं कर निर्धारण भनेर भन्छौँ। यो आयकर ऐन 2058 पूर्ण रूपमा स्वयं कर निर्धारण प्रणालीमा आधारित छ। त्यस्तै अर्को यसको विशेषता भनेको स्रोतमा करकट्टी हो। यसको हामी पछाडि हेर्छौँ के कस्ता व्यवस्थाहरू छन्। स्रोतमा करकट्टी भन्नुको मतलब कुनै पनि भुक्तानी गर्ने बेलामा भुक्तानी गर्दा गर्दै करकट्टी गर्ने कुरालाई हामीले स्रोतमा करकट्टी भनेर भन्छौँ। त्यस्तै यसले राजकट्टीको लागि एकदम स्पेशल व्यवस्था गरेको छ हैन। मूल्याङ्कन जस्तो मौजदातहरूको मूल्याङ्कन, कस्ट अफ गुड सोल्ड हैन, इन्भेन्ट्रीहरूको मूल्याङ्कनको व्यवस्था गरेको छ। औषधि उपचार बापत खर्च मिलान गर्ने सुविधाहरू तोकेको छ। दुर्गम क्षेत्रको भत्तामा सुविधा पाउने भन्ने कुरा गरेको छ। नोक्सानीलाई घटाउन पाउने भन्ने पनि छ। सबै आयमा कर लाग्ने तर कुनै पनि आयमा दोहोरो कर नलाग्ने व्यवस्था छ। यसको मूलभूत व्यवस्था के हो? सबै आयमा कर लाग्छ, तर दोहोरो आयमा कर, एउटै आयमा दुईपल्ट कर लाग्दैन। दण्ड जरिमानाको कुरा गरेको छ यसले कडा रूपमा। अवकाश कोष सम्बन्धी विशेष व्यवस्थाहरू छन्। अवकाश कोष भनेको जस्तो कर्मचारी सञ्चय कोष जस्ता
रिटायरमेन्ट फन्डहरू जो चाहिँ कर्मचारीलाई सुरुमा जागिर खाने क्रममा त्यहाँ पैसा दाखिला गर्ने र रिटायर भएपछि त्यसबाट बेनिफिटहरू पाउने अवकाश कोषको व्यवस्था यसले गरेको छ। प्रशासकीय पुनरावलोकनको व्यवस्था छ। देवानी र फौजदारी कसुरको बिचमा स्पष्ट रूपमा विभेद गरेको छ। देवानी कसुरहरूलाई कर अधिकृतले कर कार्यालयले फाइनल गर्न सक्छ, तर फौजदारी अभियोगमा अदालतमा जानुपर्छ। त्यसैले यहाँनिर तपाईँ बुझ्नु होला, देवानी कसुरहरू जुन आयकर ऐन 2058 छ यसले परिभाषित गरेका देवानी कसुरहरूलाई कर कार्यालयले अथवा कर प्रशासनले छिनोफानो गर्न सक्छ, तर फौजदारी कसुरमा, फौजदारी भनेको जेल चलान गर्नुपर्ने अवस्थामा जिल्ला अदालतमा मुद्दा दायर गर्नुपर्छ। जिल्ला अदालतले कसुरदार ठहरिएको अवस्थामा मात्रै यो फौजदारी कसुरहरू लागू गर्न सकिन्छ। यसको विशेषताहरू हुन्। अब आयकर नियमावली 2059 पनि छ। आयकर नियमावली तपाईँले पढ्ने सबै नियमावलीहरू मध्ये सबभन्दा सानो छ। यसमा केही व्यवस्थै छैन, हैन, एकदमै छोटो नियमावली छ। आयकर ऐन हेरिकन यसमा केही कुराहरू छैन, सब कुरा आयकर ऐनमै छ। हामी नियमावलीका धेरै कुराहरू हामी हेर्दैनौँ। आयकर ऐनको दफा 138 ले नियमावली बनाउन सक्ने भनेको छ। त्यसैको आधारमा नेपाल सरकारले नियमावली बनाएको एउटा यो कुरा इम्पोर्टेन्ट छ। त्यस्तै अर्को लागू भएको मिति 59/2/27 गतेदेखि यो लागू भएको छ। यसको 11औं पटक संशोधन भएको छ है। 77 साल आषाढ महिनाको 1 गते यसको 11औं संशोधन भयो। 11औं संशोधन भएको छ। यो संशोधन पनि इम्पोर्टेन्ट छ। यसमा जम्मा नियमहरू 40 वटा छ। यसले खारेज गरेको आयकर नियमावली भनेको आयकर नियमावली 2039 है। आयकर ऐन 2031 थियो, तर नियमावली कति छ त 39 थियो, हैन। यसमा जम्मा 2टा मात्रै अनुसूचीहरू छन्। एउटा अनुसूचीमा कर अधिकृतको परिचय पत्र छ र अर्को अनुसूचीमा अनुमानित कर निकाल्ने तरिका छ, है। यो 2टा मात्रै छ। अब हामी आयकर ऐनका केही प्रावधानहरूमा जाउँ। हामी यो दफा वाइज जाँदैनौँ, किन भन्दा यति धेरै दफा 143 वटा दफा छ। ती सबै दफाको हामीले दफावार पढेर साध्य पनि छैन। हामीले केही महत्त्वपूर्ण कुराहरू मात्रै हामीले हेर्छौँ। आय वर्ष भनेको के हो? आय वर्ष र आर्थिक वर्ष एउटै हो, त्यो बुझ्नु होला। आय वर्ष कहिलेदेखि सुरु हुन्छ भन्यो भने तपाईँलाई थाहा छ, आर्थिक वर्ष त हाम्रो साउन 1 गतेदेखि आषाढ मसान्तसम्म हुन्छ हो। त्यस्तै गरेर आय वर्ष आयकर ऐनले डिफाइन गर्ने आर्थिक वर्ष होइन, आय वर्ष हो। त्यो आय वर्ष पनि त्यही आर्थिक वर्ष जस्तै हुन्छ। साउन 1 गतेदेखि आषाढ मसान्तसम्मको जुन आर्थिक वर्ष छ त्यही आर्थिक वर्षलाई हामीले आय वर्षको रूपमा परिभाषित गरेका छौँ। एउटा यो याद गर्नु होला। अर्को याद गर्नुपर्ने कुरा, दीर्घकालीन करार भन्नाले के बुझिन्छ हैन। दीर्घकालीन करार लङ टर्म कन्ट्र्याक्ट भनेर भन्छौँ। यो भनेको 12 महिनाभन्दा बढीको जुन करार गरिन्छ, कुनै एउटा जुन परियोजना बनाउनु पर्यो, 11 महिना भयो भने त्यो दीर्घकालीन करार भएन, 13 महिना लाग्ने भयो। जस्तो कुनै एउटा चाहिँ हाइड्रो पावर बनाउनु पर्यो, 26 महिना लाग्ने भयो। 12 महिनाभन्दा बढी भयो नि, त्यसलाई हामी के भन्छौँ? दीर्घकालीन करार भनेर भन्छौँ। त्यसैले क्वेसन दीर्घकालीन करार भन्नाले आयकर ऐनले केलाई जनाउँछ भन्न सक्छ। जस्तो 1 महिनाभन्दा बढी, 12 महिनाभन्दा बढी, 2 वर्षभन्दा बढी, 5 वर्षभन्दा बढी, यसरी क्वेसनहरू आउन सक्छ। तपाईँले दीर्घकालीन करार भन्ने बित्तिकै 12 महिनाभन्दा बढी अवधिको जुनसुकै कन्ट्र्याक्ट हुन्छ करारहरू, त्यसलाई हामीले दीर्घकालीन करार भनेर भन्छौँ। अब यसले अर्को कुरा गर्छ, साझेदारी भन्नाले। साझेदारी भन्नाले 20 जनाभन्दा कम साझेदार भएको, दर्ता भएको वा नभएको फर्मलाई हामीले के भन्छौँ? साझेदारी भनेर भन्छौँ, है। यो पनि याद गर्नु पर्यो। साझेदारी भन्नाले कतिजनाभन्दा कम व्यक्तिहरू भएकोलाई मात्रै हामी साझेदार मान्छौँ त भन्दा 20 जनाभन्दा कम हुनु पर्यो, है। अनि अर्को यसमा डिफाइन गरेको भनेको सामान्य ब्याज दर भन्नाले के बुझिन्छ? सामान्य ब्याज दर भन्नाले वार्षिक 15%लाई जनाउँछ, है। सामान्य ब्याज दर आयकरमा सामान्य ब्याज दर भन्नाले के बुझिन्छ? वार्षिक 15%लाई जनाउँछ। अर्को इम्पोर्टेन्ट भनेको बासिन्दा व्यक्ति भन्ने छ। बासिन्दा र गैर बासिन्दाको अवधारणा आयकर ऐनमा बहुत धेरै लागू हुन्छ। अब यहाँनिर बासिन्दा भनेको सामान्यतया नेपालमा बसोबास गर्ने मान्छे भनेर बुझ्नु पर्यो। नेपालीको हकमा, तपाईँ हाम्रो हकमा त हामी सबै बासिन्दा हौँ, रेजिडेन्ट्स। तर गैर बासिन्दा पनि हुन्छ, जो अमेरिकाबाट नेपालमा आएको छ, 5-7 महिना नेपाल बस्यो, नेपालमा आय आर्जन गयो विदेशतिर गयो, त्यसलाई कति कर लाउने त, हैन? त्यसलाई कति कर लाउने हो? त्यो कुरा चाहिँ बासिन्दा र गैर बासिन्दाको हाम्रो ट्रिटमेन्टले प्रभाव पार्छ। त्यसका लागि हामीले बासिन्दा भनेको के हो भन्दा सामान्य बसोबासको स्थान नेपाल भएको, जस्तो तपाईँ हाम्रो सामान्य बसोबासको स्थान नेपाल छ। कसैको चितवन छ, कसैको काठमाडौँ छ, कसैको काहीँ छ, नेपालभरि हामी सामान्यतया बसोबास गर्छौँ। जनरल हाम्रो प्लेस अफ रेसिडेन्स नेपाल हो भने हामी बासिन्दा हौँ एउटा।
अर्को विदेशीहरूको हकमा अविच्छिन्न 365 दिनको अवधिमा 183 दिन वा सोभन्दा बढी नेपालमा बसोबास गरेको छ भने त्यसलाई हामी बासिन्दाको ट्रिटमेन्ट गर्छौँ। हो त्यो मान्छेलाई यदि कोही मान्छे विदेशी मान्छे 365 दिनको अविच्छिन्न अवधिमा अविच्छिन्न 365 कन्टिन्युअस 365 दिनको अवधिमा 183 वा सोभन्दा बढी दिन नेपालमा बसोबास गरेको छ भने त्यसले कमाएको आम्दानी र तपाईँ हाम्रो आम्दानीमा एउटै हिसाबले एउटै ट्रिटमेन्ट हुन्छ। र नेपाल सरकारले आए वर्षमा कुनै समयमा विदेशमा खटाएको व्यक्ति जस्तो राजदूतावासमा काम गर्ने कर्मचारीहरू हुन्छ नि, तिनीहरू त 2 वर्ष 3 वर्ष 4 वर्षलाई भनेर विदेश जान्छ। 4 वर्षलाई विदेश जान्छ, अमेरिकामा गएछ, अमेरिकन दूतावासमा 4 वर्ष बसेको छ भने त्यसले कर नेपालमा तिर्ने कि अमेरिकामा तिर्ने? हैन, त्यसलाई कति कर लाग्ने? तपाईँ हामीले जस्तै लाग्ने कि अमेरिकनलाई जस्तो कर लगाउने कि कसरी कर लगाउने भन्दा त्यो पनि बासिन्दा हो, नेपालकै जस्तो मान्छे हो। किन भन्दा त्यो नेपाल सरकारले खटाएको हो नि त, आफै गएको होइन। आफै गएको तपाईँ आफ्नो पैसाले आफै तरिकाले डिबी पारेर अथवा अन्य कुनै तरिकाले अमेरिका जानुभयो भने त्यसको र नेपाल सरकारले पठाएकोलाई ट्रिटमेन्ट गर्ने तरिका फरक हुन्छ। अब हाम्रो अर्को एउटा छ रोजगारीको आय भन्ने छ, दफा 8 है। रोजगारीको आय दफा 8 यति कुरा याद गर्नु होला। कुनै पनि व्यक्तिले विगतमा अहिले र भविष्यमा जेसुकै रोजगारीहरू गरोस् त्यसबाट प्राप्त भएको जतिसुकै पारिश्रमिक तलब भत्ता ज्याला व्यक्तिगत प्रयोजनका लागि गरेका खर्चहरू हैन शोधभर्नाहरू यी विभिन्न पुरस्कारहरू अवकाश आयहरू जे जति कुराहरू आउँछ यी सबै कुराहरूलाई हामी रोजगारीको आय भनेर भन्छौँ। रोजगारीको आय दफा 8 भनेर याद गर्नु। अब यसमा समावेश नहुने रकमहरू पनि छन् रोजगारीको आयमा, जस्तो केही कर छुटको आय भनेर भनेको छ, छुट हुने आयहरू छन्, अन्तिम रूपमा करकट्टी हुने आय छन्, खाजा तथा खाना खर्चहरू भनेको छ हैन, सानातिना भुक्तानी 500 रुपैयाँसम्मको एकपल्टको भुक्तानी यदि कुनै व्यक्तिलाई दिएको छ कार्यालयले भने त्यो व्यक्तिको आम्दानीमा समावेश गर्नु पर्दैन। र रोजगारीको आय नगद आधारमा राख्नुपर्छ। नगद आधारमा भन्नुको मतलब तपाईले आषाढ महिनाको तलब साउनमा पाउनुभयो, आषाढ महिनाभरि काम गर्नुभयो र त्यसबापत पाउनुपर्ने तलब साउनको 1 गते पाउनुभयो भने त्यो आम्दानी तपाईको गत आर्थिक वर्षको होइन कि यो आर्थिक वर्षको हुन्छ। किन भन्दा नगद आधारमा भनेको तपाईले जुन डेटमा नगद प्राप्त गर्नुभयो त्यही आर्थिक वर्षमा कर तिर्ने हो। तर व्यवसायमा त्यस्तो हुन्न नि। व्यवसायमा तपाईले गत वर्ष थुप्रो बिक्री गर्नुभयो, उधारो बिक्री गर्नुभएको छ हैन, जम्मै उधारो छ, रिसिभेबलमा पैसा राख्नु भएको छ, पैसा आएको छैन पनि पैसा यो साल आयो भने पनि त्यही साल कर तिर्नुपर्छ हैन। त्यो एक्रुअल बेसिसको लेखाङ्कन हो। अब यो रोजगारीको आय भनेको नगद आधारमा तपाईले जुन डेटमा पैसा पाउनुहुन्छ त्यही डेटमा कर तिर्नुपर्छ। अर्को छ व्यवसायको आय दफा 7। व्यवसाय भनेको अघि हामीले भनिसक्यौँ नि, कुनै पनि व्यक्तिको पुँजी र श्रम दुईटैको मिश्रणबाट कुनै मुनाफामूलक कामहरू गर्छ भने त्यसलाई हामीले व्यवसाय भनेर भन्छौँ। अब यसमा व्यावसायिक जस्तो बिक्रीका कुराहरू, कमिसनका कुराहरू, सेवा शुल्कका कुराहरू, त्यस्तै सम्पत्तिहरू बिक्रीका कुराहरू हैन, उपहारहरू, व्यावसायिक उपहारहरू, यी सबै कुराहरू व्यवसायको आयमा समावेश गरिन्छन्। त्यस्तै अर्को भनेको हाम्रो लगानीको आय हो। लगानीको आय भनेको दफा 9 भनेर याद गर्नु होला। दफा 9 मा लगानीबाट प्राप्त मुनाफा र लाभहरू, जस्तो लगानीको प्रतिफल भनेको जस्तो तपाईले पैसो कसैलाई दिनुभयो, पैसो साथीलाई दिनुभयो, ब्याज पाइन्छ हैन, त्यो ब्याज के हो? लगानीको आय हो। कुनै शेयर किन्नुभयो, शेयर बापत तपाईलाई के पाइन्छ? शेयर तपाईले राखे बापत डिभिडेन्ड पाउँछ, लाभांशहरू पाउँछ। अनि कुनै तपाईको गाडी थियो भाडामा लगाइदिनु भयो, भाडा रकम पाउँछ हैन। यी विभिन्न खालको लगानीको आय हुन्छ। यो सबै आयलाई दफा 9 ले के गरेको छ त लगानीको आयमा समावेश गरेको छ। त्यस्तै अर्को अलि इम्पोर्टेन्ट भनेको आयकर नलाग्ने रकमहरू के हो? कुन कुन रकममा आयकर लाग्दैन त भन्दा जस्तो नेपाल सरकारले कुनै विदेशीलाई अथवा कुनै विदेशी निकायलाई, कुनै विदेशी कन्ट्र्याक्टरलाई सम्झौता गरेर नेपालमा कर लाग्दैन तिमीलाई, कर छुटको कुरा हामी गर्छौँ, तिमी नेपालमा यो काम गर्देऊ भनेर भनेको छ भने नेपाल सरकारले सम्झौता गरेको छ भने त्यसलाई कर लाग्दैन। एक। दोस्रो, विदेशी सरकारी सेवाबाट प्राप्त भएको रकम, जस्तो विदेशी सरकारी सेवाबाट प्राप्त भएको रकम भनेको नेपालमा तपाईँ नेपालको मान्छे भारतको रेलवेमा काम गर्नुहुन्छ, भारतको सरकारबाट प्राप्त गरेको रकम हो भने त्यसमा नेपालमा कर लाग्दैन। त्यस्तै विदेशी व्यक्तिले विदेशी सरकारबाट प्राप्त गरेको रकम, विदेशी व्यक्ति हुनु पर्यो, विदेशी सरकारबाट प्राप्त गरेको हुनु पर्यो। जस्तै अमेरिकन राजदूतावासमा काम गर्ने कुनै विदेशी छ, अमेरिकन छ, त्यो अमेरिकनले दुईटा काम गर्छ,
एउटा नेपालमा पनि एउटा चाहिँ नेपालमा एउटा बेकरी उद्योग सञ्चालन गरेको छ आफ्नो इम्बेसी नजिकै। अर्को चाहिँ उसले आफ्नो के गर्छ त, अमेरिकन दूतावासको कर्मचारी पनि हो भनेपछि अब त्यो व्यक्तिलाई कर लाग्ने कि नलाग्ने भन्दा त्यो व्यक्तिलाई उसले विदेशी अमेरिकन सरकारबाट प्राप्त गरेको जुन विदेशी रकम छ त्यो रकममा कर नलाग्ने र नेपालबाट प्राप्त गरेको जुन बेकरी उद्योगबाट उसले चाहिँ प्राप्त गरेको रकम छ त्यसमा कर लाग्ने है। यसरी विदेशी व्यक्तिले विदेशबाटै प्राप्त गरेको रकममा कर लाग्दैन, तर विदेशी व्यक्तिले नेपालमा प्राप्त गरेको कुनै रकम छ भने त्यसमा कर लाग्छ। अनि त्यस्तै कर तिर्नु नपर्ने शर्तमा नेपाल सरकारले नियुक्त गरेको हुनसक्छ कुनै व्यक्ति, त्यसलाई पनि कर लाग्दैन। सामाजिक सुरक्षा भत्ताहरू अहिले स्थानीय निकायहरूले वृद्ध भत्ता, त्यस्तै अर्को चाहिँ विडो अलाउन्सेसहरू दिन्छ होइन, अरू चाहिँ अपाङ्गता डिसेबलहरूलाई दिन्छ, राउटेहरूलाई दिन्छ, यिनीहरू चाहिँ विभिन्न खालको भत्ताहरू बाँडिरहेको हुन्छ नि हो, यस्तो भत्ताहरूमा पनि कर लाग्दैन। त्यस्तै इच्छापत्र, अपुताली, उपहार, छात्रवृत्तिहरूमा पनि कर लाग्दैन। त्यस्तै कर छुट पाउने संस्थाहरू हुन्छन्, जस्तो एनजिओ भन्नु न, कुनै धार्मिक संस्था छ, कुनै खेलकुदसँग सम्बन्धित संस्थाहरू छ, एमेच्योर टाइपका संस्थाहरू हुन्छन्। त्यस्ता संस्थाहरू जसको उद्देश्य व्यवसाय गरेर नाफा आर्जन गर्नु होइन, समाज सेवा गर्नु हो, त्यस्ता संस्थाले चन्दा बापत र आफ्नो त्यो संस्थाको उद्देश्य अनुसार प्राप्त गरेको रकममा कर लाग्दैन। चन्दा र संस्थाको उद्देश्य अनुरूप गरेको आम्दानीमा कर लाग्दैन, तर अरू आम्दानीमा कर लाग्छ। फेरि ख्याल गर्नुलाई, कर छुट पाएको संस्थाले चन्दा र आफ्नो उद्देश्य अनुरूपको कार्य बाहेकको अन्य तरिकाले कुनै चाहिँ काम गर्छ भने त्यसबाट प्राप्त भएको आम्दानीमा कर लाग्छ। जस्तो उदाहरणको लागि एउटा चाहिँ मानौँ कुनै एउटा माडवारी सेवा समाज छ, माडवारी सेवा समाजले माडवारीहरूको एउटा सेवा समाज छ, त्यो सेवा समाजले के काम गर्छ त भन्दा यो विभिन्न खालका चाहिँ मान्छेहरूलाई जो एकदम रोडमा सुत्ने खालका मान्छेहरू हुन्छन् तिनीहरूलाई सहयोग गर्ने काम गर्छ भनेर मानौँ भने त्यो कामका लागि उसले चन्दा लिन सक्छ र त्यही कामका लागि भनेर उसले चाहिँ अरू आम्दानीहरू प्राप्त गर्न सक्छ। त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त, कर छुट दिन्छौँ। तर त्यही संस्थाले एउटा गेस्ट हाउस सञ्चालन गर्छ र त्यो गेस्ट हाउसमा चाहिँ मान्छेहरूलाई पैसा तिरेर सुत्ने सुविधा दिन्छ, लजिङको सुविधा दिइन्छ भने त्यो आम्दानीमा त्यही संस्थाको पनि कर लाग्छ। त्यसैले उद्देश्य अनुसारको काम गरेपछि मात्रै कर छुट पाइन्छ। उद्देश्यभन्दा बेगर गएर गरेको उसमा कर छुट प्राप्त भएर लाइसेन्स लिएको संस्थाले पनि कर तिर्नुपर्छ। त्यस्तै विदेशी राष्ट्रको सेनामा काम गरे बापतको पेन्सन रकम, जस्तो ब्रिटिस लाउरेहरूले अथवा इन्डियन आर्मीहरूले जति पनि नेपालमा पेन्सनको रकम ल्याउँछन् त्यसमा कर लाग्दैन है। तर अब नेपाली सेनाबाट अथवा नेपालको निजामती कर्मचारीहरू जो पेन्सनमा आएका हुन्छन् तिनीहरूलाई कर लाग्छ। फेरि हेर्नुहोस् है, अब यहाँ यो चाहिँ अलिकति विभेद जस्तो देखियो होइन। विदेशीबाट आएको सेनालाई सम्मान गरेको झन् नेपाली सेना, नेपाल प्रहरीलाई सम्मान गर्नुपर्ने, उनीहरूको पेन्सनमा कर नलाउनु पर्ने, यत्रो सेवा गरेको राष्ट्रको विदेशीलाई गरेर सेवा गरेर आएको छ अनि त्यसैको पेन्सनमा फेरि कर छुट दिएको छ, अलिकति नमिले जस्तो देखियो। खैर ठिकै छ, हामीलाई त्यो टेन्सन भएन। हामीले बुझ्नुपर्ने विदेशी राष्ट्रको सेनामा काम गरे बापत जुन पेन्सन आउँछ त्यो पेन्सनमा कर छुट पाइन्छ। त्यस्तै नेपाल सरकारको आयमा कर लाग्दैन, नेपाल सरकारको आयमा कर लाग्दैन। नेपाल सरकार भनेको नेपाल सरकार, प्रदेश सरकार र स्थानीय निकाय तिनटै हो है, यो तिनटैको आयमा कर लाग्दैन। त्यस्तै नेपाल राष्ट्र बैङ्कले जुन आफ्नो उद्देश्य परिपूर्तिका लागि जुन कार्यहरू गरेको हुन्छ त्यसमा पनि कर लाग्दैन, नेपाल राष्ट्र बैङ्कको आयमा पनि कर लाग्दैन। त्यस्तै अर्को उपभोक्ता संस्थाहरूको आयमा पनि कर लाग्दैन, जस्तो खानेपानी र सरसफाइ सम्बन्धी उपभोक्ता संस्थाहरूले जति पनि आफ्नो आम्दानी प्राप्त गरेका हुन्छन् त्यसलाई पनि कर लाग्दैन। यो बाहेकका अरू जम्मैलाई कर लाग्छ। त्यस्तै अर्को खास व्यवसायलाई कर छुट दिएको छ दफा 11 मा। त्यो व्यवसायहरू के हुन्? कृषि व्यवसायमा कर लाग्दैन एक, अनि गाउँका सहकारीहरूमा कर लाग्दैन र तिनीहरूले दिने लाभांशमा पनि कर लाग्दैन। सहरकामा लाग्छ है, फेरि गाउँका सहकारीहरूमा कर लाग्दैन। गाउँपालिकामा सञ्चालित लघु वित्त, ग्रामीण विकास बैङ्क, हुलाक बचत बैङ्क र तोकिएको सहकारीमा राखेको निक्षेप ब्याज 25,000 सम्म भएपछि कर लाग्दैन। त्यस्तै विशेष उद्योगलाई करको दरमा छुट दिएको छ। विशेष आर्थिक क्षेत्रमा रहेका उद्योगहरूमा पनि करहरूमा विभिन्न खालको छुटहरू दिएको छ। अर्को खर्च कट्टी छ दफा 13, व्यवसायसँग सम्बन्धित भएको, सो व्यक्तिबाट भएको र सो आय वर्षमा भएका सबै खर्चहरू कट्टी गर्न पाइन्छ। क्वेसन के बन्छ त यसमा भन्दा खर्च कट्टीको दफा कुन हो भनेर एउटा क्वेसन त्यो बन्न सक्छ, दफा 13 भनेर याद गर्नु पर्यो। अर्को कुरा, कस्तो खालका खर्चहरू आयकर ऐन 2058 बमोजिम आय निर्धारण गर्ने सन्दर्भमा कट्टी गर्न पाइन्छ भन्यो भने व्यवसायसँग सम्बन्धित
सो व्यक्तिबाट भएका र सो आर्थिक वर्षमा भएका। जस्तो तपाईको व्यवसाय छ, तपाईको व्यवसाय मानौँ चप्पल कारखाना छ भने चप्पल कारखाना व्यवसायसँग सम्बन्धित हुनु पर्यो। त्यही चप्पल कारखानाले गरेको त्यसैको नाममा भएको खर्च हुनु पर्यो र त्यही आर्थिक वर्षमा हुनुभयो। अनि त्यस्तो भयो भने त्यो सबै खर्चहरू कट्टी गर्न पाइन्छ। अब खर्च कट्टीका धाराहरू दफाहरू विभिन्न छन्। सामान्य तपाईँले याद मात्रै गर्नुपर्ने कुरा के छ भन्दा सामान्य कट्टी जनरल डिडक्सन दफा 13 मा छ। ब्याज खर्च कट्टी गर्नु पर्यो, ऋण लिएको हुन्छ नि व्यवसायले त, त्यो दफा 14 मा। व्यापार मौजदातको लागत खर्च दफा 15 मा। मर्म सुधार खर्च दफा 16, प्रदूषण नियन्त्रण खर्च दफा 17, अनुसन्धान तथा विकास खर्च दफा 18, ह्रास कट्टी सम्बन्धी खर्च दफा 19 र नोक्सानीहरू विगत वर्षमा भएको नोक्सानीहरू 7 वर्षसम्म सार्न पाइन्छ। त्यो दफा 20 बमोजिम सार्न पाइन्छ है। 7 वर्षसम्म नोक्सानी सार्न पाइन्छ। जस्तो यो साल तपाईँको नाफा भयो, गत साल तपाईँ घाटामा हुनुहुन्छ, गत साल 1 लाख घाटा थियो, यो साल 1 लाख नाफा छ भनेपछि अब यो सालको 1 लाखको जुन नाफा छ योबाट गत सालको 1 लाख माइनस जुन घाटा छ त्यसलाई घटाउन पाउनुहुन्छ तपाईँले। त्यसलाई नोक्सानी सार्ने भनेर भन्छौँ। यो दफा 20 मा व्यवस्था गरेको छ। अब ह्रास कट्टी सम्बन्धी दफा 19 मा अलिकति इम्पोर्टेन्ट भयो भने मैले यसलाई अलिक फोकस गरेँ। अब यहाँनिर ह्रास कट्टी सम्बन्धी दफा 19 र अनुसूची 2 मा ह्रास कट्टीको व्यवस्था गरेको छ। ह्रास कट्टी भनेको जुन चाहिँ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टहरू हुन्छ हैन, यो ह्रास योग्य सम्पत्तिहरू हुन्छ, डिप्रिसिएबल एसेट भनेर भन्छौँ, जसको मूल्य घट्छ हैन, समय व्यतीत हुँदै जाँदा मूल्य घट्ने सम्पत्तिहरूलाई हामीले ह्रास योग्य सम्पत्तिहरू डिप्रिसिएबल एसेट्स भनेर भन्छौँ। प्रपर्टी प्लान्ट र इक्विपमेन्टहरू यसमा पर्छन्। फिक्स्ड एसेट भनौँ। यस्ता प्रकारका फिक्स्ड एसेटहरूलाई 5 वटा भागमा वर्गीकरण गरेको छ। क, ख, ग, घ र ङ। 5 भागमा। कति भागमा भन्ने क्वेसन आउन सक्छ। 5 वटा वर्गमा वर्गीकृत गरेको छ र ह्रास कट्टीको दर 5, 25, 20, 15 र अर्को चाहिँ एउटा क्याल्कुलेसन गरिएको छैन। त्यहाँ टोटल लाइफ अवधि डिभाइड बाई मूल्य डिभाइड बाई टोटल लाइफ अवधि भनेर कायम गरिएको छ। तोकेका दर भनेको 5, 25, 20 र 15 क, ख, ग, घ। यसरी याद गर्नु होला। कट्टी गर्न नपाइने खर्च पनि छ दफा 21 मा। यसमा के छ त भन्दा घरेलु र व्यक्तिगत प्रकृतिको खर्च घटाउन पाइँदैन। आयकर र अन्य जरिवानाहरू घटाउन पाइँदैन। हेर्नुहोस् है, भन्सार घटाउन पाइन्छ कि पाइँदैन? पाइन्छ। किन? भन्सार त जरिवाना होइन नि त। भन्सार त जरिवाना होइन। आयकर मात्रै घटाउन पाइन्न, अन्य करहरू घटाउन पाइयो। अन्य करहरू भ्याट पनि घटाउन पाइयो, अन्तशुल्क पनि घटाउन पाइयो, कृषि सुधार शुल्क पनि घटाउन पाइयो, भन्सार पनि घटाउन पाइयो, एजेन्टलाई दिएको कमिसन पनि घटाउन पाइयो। तर जुर्मानाहरू घटाउन पाइएन हैन। जुर्मानाहरू जति कानुन उल्लङ्घन गरेको खण्डमा, जस्तो ट्रक ल्याउनु भएको थियो, बाटोमा ट्रकले चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्यो, ट्राफिकले 1000 जरिवाना गर्यो, तपाईँको फर्मले तिर्नु पर्यो त्यो त हैन। त्यस्तो बेलामा त्यो 1000 जरिवाना खर्च कट्टी गर्न पाइन्छ त? पाइँदैन। तर बाटामा चाहिँ कुनै नगरपालिकाको कुनै करहरू थियो भने पाइन्छ त? पाइन्छ। फेरि करहरू घटाउन पाइयो, जुर्माना घटाउन पाइएन। यस्तै अन्तिम रूपमा हुने कट्टी हुने रकमहरू भन्ने छ, पछाडि आउँछ। 50,000 भन्दा बढीको नगद भुक्तानी गर्नुभएको छ भने त्यो पनि घटाउन पाइएन। प्यान नम्बर नलिएका कर्मचारी तथा कामदारलाई तिरेको पारिश्रमिक र ज्याला पनि घटाउन पाइन्न। तर अब कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ जस्तो तपाईँलाई रेगुलर रूपमा काम गर्ने मान्छे चाहिएन, एकपल्ट एयरपोर्टबाट तपाईँको सामान बोकेर चाहिँ तपाईँको होटलसम्म ल्याइदिने मान्छे चाहियो, त्यो त पट्के हो नि त हैन। कहिलेकाहीँ मात्रै हुने हो नि त, त्यो सधैँभरि तपाईँको पेसै त्यही हो र होइन नि त। त्यस्तो बेलामा कोही मान्छे चाहिँ छ भने 3000 रुपियाँसम्मको ज्याला चाहिँ तपाईँले दिन पाउनुहुन्छ। त्यसलाई पनि तपाईँले खर्च कट्टीको रूपमा लेख्न पाउनुहुन्छ। लाभांश घटाउन पाउँदैन र पुँजीगत प्रकृतिका खर्चहरू पनि घटाउन पाइन्न। अब करको लेखाङ्कन कसरी गर्ने भन्ने छ आयकरमा। करको लेखाङ्कन भनेको प्राकृतिक व्यक्तिको रोजगारी तथा लगानीको आय छ भने त्यसलाई हामीले नगद आधारमा लेखाङ्कन गर्छौँ, क्यास बेसिसमा। स्वाभाविकका अरू सबै आम्दानीहरूलाई पूर्वभावी आधारमा लेखा राख्छौँ। यति कुरा याद गरे पुग्छ। कतिपय कुराहरू के हुन्छ त भन्दा तपाईँले जे जति कुराहरू, जे जति सेवा प्रोभाइड गर्नुभएको छ, जे जति वस्तुहरू अरूलाई बेच्नुहुन्छ, त्यो वस्तुमा अथवा सेवा प्रवाह गरेको सन्दर्भमा तपाईँलाई पैसा नै प्राप्त नभएको हुनसक्छ, अरू कुराहरू प्राप्त भएको हुनसक्छ। अनि त्यस्तो बेलामा त्यो पैसालाई कसरी पैसामा रूपान्तरण गरेर कर तिराउने त भन्दा यदि तपाईँले सम्पत्ति हस्तान्तरण गरेको छ, तपाईँले केही सामानहरू अरूलाई दिनुभयो, त्यसको बदलामा उसले चाहिँ तपाईँलाई एउटा मोटरसाइकल दियो भने तपाईँको सामानको मूल्य कति हो त भन्दा त्यो सम्पत्तिको, त्यो मोटरसाइकलको बजार मूल्य जति छ त्यति हो। त्यति तपाईँको आम्दानीमा जोड्नु पर्यो। जस्तो बजारमा प्रचलित ब्याजको दर
10% छ। तपाईको जुन जुन तपाईँ काम गर्ने संस्था छ त्यो संस्थाले तपाईँले 5% ब्याज दरमा ऋण दियो भनेपछि 5% त कम तिर्नु पर्यो नि तपाईँले। हो, त्यो जति कम तिर्नु परेको छ त्यति आम्दानी हो तपाईँको, त्यसलाई जोड्नुपर्छ। त्यस्तै निजी सवारी साधन उपलब्ध गराउन सक्छ। ब्याङ्कहरूमा धेरै छ निजी सवारी साधन, निजी प्रयोगको लागि सवारी साधन उपलब्ध गराउँछ ब्याङ्कले आफ्नो म्यानेजरहरूलाई, सिइओहरूलाई। त्यसमा खाइपाइ आएको तलबको 0.5% कर्मचारीलाई भयो 0.5% र अरूलाई भयो बजार मूल्यको 1% जोड्नुपर्छ भन्ने छ। त्यस्तै भवन उपलब्ध गराएमा खाइपाइ आएको तलबको 2% जोड्नुपर्ने भन्ने कुराहरू छ। अब त्यो कुराहरू ठिक छ। अब हामी तपाईँलाई अझ इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट करदाताका अधिकारहरू हो। यो अधिकार पनि तपाईँले कण्ठ पार्नु पर्यो, दफा 74 पनि कण्ठै गर्नु पर्यो। करदाताका अधिकारहरू आयकर ऐन 2058मा स्पष्ट रूपमा व्यवस्था गरेको छ। दफा 74मा जम्मा 5वटा अधिकारहरू दिएको छ। ती अधिकारहरू सम्मानपूर्वक व्यवहार दिनुपर्छ। कर प्रशासनले, सरकारले करदातालाई करदाता भनेका भगवान हुन्, तिमीहरू नै हाम्रो सर्वेसर्वा हौ, तिमीहरूले गर्दा हामी बाँचेका छौँ भन्ने कुरा चाहिँ रियलाइज गरेर उनीहरूलाई अफिसमा आयो भने ल बस्नुहोस्, चियापानी चिसो ल्याउँ कि तातो ल्याउँ भनेर दिनुपर्छ। त्यसलाई हामीले सम्मानपूर्वक व्यवहार गर्नुपर्छ। सम्मानपूर्वक व्यवहार पाउने करदाताको अधिकार हो। भन्सारमा पनि त्यो लागु हुन्छ हैन। कर सम्बन्धी सूचनाहरू निःशुल्क प्राप्त गर्नुपर्छ। कर सम्बन्धमा के कस्ता कुराहरू नयाँ भइराखेको छ त्यसैले परिपत्रहरू निकाल्छ नि विभागले, मन्त्रालयले, कार्यालयहरूले सूचनाहरू निकालिराखेको हुन्छ हैन। रेडियोमा, टिभीमा दिइराखेको हुन्छ नि, त्यो भनेको निःशुल्क रूपमा करदातालाई सूचनाहरू दिइराख्नुपर्छ। अर्को, सफाइको सबुत पेश गर्ने पाउने अधिकार हुन्छ उसको। भन्नुको मतलब कर अधिकृतले आफू खुसी करदातालाई नसोधिकन केही पनि गर्न पाउन्न। पहिला उसलाई सोधेर जानकारी गराएर उसलाई सबुत पेश गर्ने, प्रमाणहरू पेश गर्ने मौका दिएर मात्रै कारबाही गर्न पाइन्छ। त्यस्तै यदि कर अधिकृतले गरेको निर्णय उप आफ्नो लेखा परीक्षक वा कानुन व्यवसायी अडिटरहरूलाई राख्न उसले पाउँछ। मेरो तर्फबाट फलानुले हेर्नुहुन्छ है, म जान्दैन यो करको कुरा भनेर अरू मान्छेलाई सार्न पाउँछ उसले। करदाताका जति पनि कुराहरू छन् तिनी सबै कुराहरू कार्यालयमा पेश गरेका कुराहरू गोप्य हुन्छ सबै। एकले अर्कालाई, कर अधिकृतहरूले, कर कार्यालयका कर्मचारीहरूले अरूलाई देखाउन मिल्दैन। अर्को महत्त्वपूर्ण कुरा भनेको सबभन्दा इम्पोर्टेन्ट भनौँ यो आयकर ऐनकै, त्यो चाहिँ भुक्तानीमा करकट्टी हो। ट्याक्स डिडक्सन एट सोर्स भनेर भन्छौँ। जस्तो तपाईँले कसैलाई भुक्तानी दिँदै हुनुहुन्छ भने त्यो भुक्तानी दिने बेलामै त्यो व्यक्तिको तर्फबाट करकट्टी गरिदिएर करको रकम सरकारलाई बुझाउने, बाँकी तलब उसलाई बुझाउने। जस्तो तपाईँ मानौँ कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ, कुनै एउटा एबिसी कम्पनीमा तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँले त तलब पाउनुहुन्छ काम गरे बापत। हो, त्यो तलब पाउने बेलामा एबिसी कम्पनीले तपाईँलाई लाग्ने कर पहिल्यै कट्टा गरेर त्यो कर सरकारलाई बुझाइदिने, बाँकी तलब मात्रै तपाईँलाई दिने, त्यस्तो सिस्टमलाई हामीले ट्याक्स डिडक्सन एट सोर्स भनेर भन्छौँ। टिडिएस भन्ने भन्छ नि, टिडिएस भनेको यही नै हो। आयकर ऐनको दफा 17 के अरे परिच्छेद 17 दफा 87 देखि 93 सम्म यसको व्यवस्था गरेको छ। यसमा मूलभूत रूपमा तपाईँले दुईवटा कुरा जान्नु जरुरी छ। एउटा विथ होल्डर भनेर भन्छौँ। विथ होल्डर भनेको त्यस्तो कार्यालय, त्यस्तो फर्म जसले चाहिँ भुक्तानी गर्छ र भुक्तानी गर्ने बेलामा करकट्टी गर्नुपर्छ। अर्को विथ होल्डी, विथ होल्डी भनेको जसले भुक्तानी पाउने हो त्यसलाई हामी विथ होल्डी भनेर भन्छौँ। अब यसको व्यवस्थाहरू के छन् त? भुक्तानीको करकट्टी सम्बन्धी व्यवस्थाहरू के छन् भन्दा, भुक्तानीको करकट्टी गरिसकेपछि महिना समाप्त भएको 25 दिनभित्र तोकिएको ढाँचामा विवरण विभाग समक्ष पेश गर्नुपर्छ। भ्याटमा पनि त्यही थियो हैन, अन्तशुल्कमा पनि त्यही थियो। तपाईँ एकदम टाइअप गर्नु होला। महिना समाप्त भइसकेपछिको 25 दिनभित्र यसरी करकट्टी टिडिएस गरेको सबै विवरण चाहिँ बुझाउनुपर्छ र कर पनि 25 दिनभित्र बुझाइसक्नुपर्छ हैन। त्यस्तै यदि बुझाएन भने ब्याज लाग्छ। 119 अनुसारको ब्याज लाग्छ र अरू 117 अनुसारको शुल्क पनि लाग्छ। ब्याज र शुल्क लाग्छ है। के लाग्छ भन्ने हामी पछाडि हेर्छौँ। अब शुल्क र ब्याज के लाग्छ त भन्दा, यदि आय विवरण नै बुझाएन भने वार्षिक 1.5% का दरले शुल्क लाग्छ। यदि चाहिँ टिडिएस बुझाएन भने वार्षिक 2.5%, 2.5% को दरले शुल्क लाग्छ। र घटी कर बुझाएको छ भने जति घटी बुझाएको छ त्यसको 50% शुल्क लाग्छ। करकट्टीमा ब्याज कति लाग्छ त? अघि हामीले भन्यौँ साधारण ब्याजको दर भनेको 15% हो हैन। दफा 119 मा 15% ब्याज लाग्छ। अब हामीले केही करहरूमा कसरी करकट्टी हुन्छ त, केही भुक्तानीहरूमा भन्ने हेरौँ। भाडा भुक्तानीमा कसरी करकट्टी हुन्छ भन्दा, भाडा भुक्तानी भनेको जस्तो कुनै मूर्त सम्पत्तिहरू हैन, कुनै ट्यान्जिबल एसेट्सहरू भनेर भन्छौँ,
जो देखिने सम्पत्तिहरू हुन्छन् त्यो देखिने सम्पत्तिहरूलाई हामीले कुनै व्यक्तिलाई प्रयोग गर्न अस्थायी प्रयोग गर्न दिए बापत केही रकम प्राप्त गर्छौँ भने त्यसलाई हामीले भाडा भनेर भन्छौँ। यदि अमूर्त सम्पत्ति हो भने त्यसलाई हामीले रोयल्टी भनेर भन्छौँ हैन। जस्तो रामकृष्ण ढकालको गीत चाहिँ तपाईँले सुनिदिए बापत सुनाइदिए बापत रामकृष्ण ढकाललाई दिइन्छ, त्यो के हो? त्यो रोयल्टी हो, भाडा होइन। किन भाडा होइन? भाडा भनेको मूर्त सम्पत्तिहरूमा टान्जिबल एसेट्समा मात्रै लागु हुन्छ हैन। रामकृष्ण ढकालको घर भाडामा लायो भने उसले त्यो भाडा हुन्छ, उसको आफ्नो एल्बमहरू गीतहरू अरूलाई दियो भने त्यो चाहिँ रोयल्टी हुन्छ। भाडा भुक्तानीमा कसरी करकट्टी हुन्छ त भन्दा भाडा भुक्तानी गरेको छ भने 10% को दरले करकट्टी हुन्छ। यो याद गर्नु पर्यो, 10% है। जस्तै मोहकरमा दर्ता भएको व्यक्तिसँग सवारी साधन भाडामा लिएको भएमा 1.5% 1.5% मात्रै कट्टी गर्नुपर्छ। भ्याटमा दर्ता भएको कुनै चाहिँ सवारी साधनको व्यवसायी छ, जस्तो मानौँ कुनै ट्रान्सपोर्ट व्यवसायी छ भनौँ न, ट्रान्सपोर्ट कम्पनीहरू छ, त्यो भ्याटमा दर्ता भएको छ भने त्यसको ट्रक हामीले भाडामा लियौँ भने यदि भ्याटमा दर्ता नभएको भयो 10% काट्टा गर्नु पर्यो, भ्याटमा दर्ता भएको छ भने 1.5% मात्रै कट्टा गर्नु पर्यो। त्यस्तै ढुवानी सेवा बापतको भाडा भुक्तानी गरेको छ, टोटल ढुवानीमा भनेपछि ट्रक मात्रै लिएको भए 1.5%, टोटल ढुवानी भाडामा लिएको छ भने 2.5%। र अर्को एउटा याद गर्नुपर्ने कुरा तपाईँले प्राकृतिक व्यक्तिले घर बहाल बापत प्राप्त गरेको भाडा रकममा कर कट्टी गर्नु पर्दैन। अब यहाँनिर के बुझ्नुभयो त तपाईँले? प्राकृतिक व्यक्तिले गर्नु पर्दैन भनियो, तर माथि 10% भनेर भनियो। अब यो के हो त भन्दा प्राकृतिक व्यक्ति भनेको तपाईँ हामी जस्तो मान्छे जो जन्मिन्छ, बढ्छ र मर्छ, त्यसलाई हामीले के भन्छौँ? प्राकृतिक व्यक्ति भन्छौँ हैन। हो, यो प्राकृतिक व्यक्ति तपाईँ हामी जस्तो जो व्यक्तिहरू छन् जसको जीवन हुन्छ, हो त्यो जीवन हुने व्यक्तिको घर, आफ्नो स्वामित्वमा भएको घर भाडामा लगायो भने त्यसबाट प्राप्त हुने जति पनि रकम छ त्यसमा कर कट्टी गर्न परेन। घर भाडा कर लागेन। किन लागेन भन्दा हाम्रो संविधानले, हाम्रो जुन अहिलेको संविधान छ, यो संविधानले घर बहाल करलाई स्थानीय तहको अधिकार भनेर दिएको छ है। स्थानीय तहको अधिकार, त्यहाँ कर लाग्छ, तर कसले कर लगाउँछ? नगरपालिका र गाउँपालिकाहरूले कर लगाउँछन्। त्यसैले केन्द्र सरकारले जुन हामी आयकर भनेको जुन केन्द्र सरकार, सङ्घीय सरकार, नेपाल सरकारको कुरा गर्दैछौँ, यसको अधिकार क्षेत्रमा पर्दैन। तर कुनै कम्पनीको घर छ भने त्यो चाहिँ पर्छ हैन। कम्पनीको घर, कुनै प्रालीले एउटा घर बनायो, त्यो घर भाडामा लगायो भने त्यो भाडामा प्राप्त गर्दाखेरि ती भाडामा लिने मान्छेहरूले 10% करकट्टी गर्नुपर्छ, प्रालीको हकमा, संस्थाको घरको हकमा, कम्पनीको हकमा। तर त्यो रामबहादुर, श्यामबहादुर, रीता, गीताको नाममा छ त्यो घर भनेपछि करकट्टी गर्न परेन। यति कुरा यहाँनिर याद गर्नु। अर्को ब्याज भुक्तानीमा पनि करकट्टी हुन्छ। ब्याज भुक्तानीमा यदि व्यवसाय सञ्चालनसँग सम्बन्धित छैन भने त्यसमा 5% कर लाग्छ। यदि व्यवसायसँग सञ्चालनसँग सम्बन्धित छ भने 15% कर लाग्छ। जस्तो तपाईँको त ब्याङ्कमा खाता छ, बचत खाता छ हैन, बचत खाता छ, त्यो बचत खातामा पैसा राख्नुहुन्छ भनेपछि ब्याङ्कले तपाईँलाई त ब्याज दिन्छ नि त। त्यो ब्याज दिँदा त्यो तपाईँको ब्याज तपाईँको व्यवसाय सञ्चालनसँग सम्बन्धित हो त? होइन नि। त्यो व्यवसायको खाता होइन नि त, त्यो त तपाईँको खाता हो, तपाईँको आफ्नो व्यक्तिगत कामको लागि खोलेको खाता हो। त्यसमा 5% ब्याङ्कले करकट्टी गरेर तपाईँलाई जहिले ब्याङ्कले ब्याज तपाईँको खातामा राख्छ, क्यालकुलेसन गर्छ, तैले 5% कर पनि गर्छ। तपाईँले स्टेटमेन्टमा हेर्नुभयो भने त्यहाँनिर देखिन्छ करकट्टी यति भनेर। तर व्यवसाय तपाईँको एबिसी कम्पनी प्रणाली छ, त्यो एबिसी कम्पनी प्रणालीले आफ्नो खाता खोलेको छ ब्याङ्कमा भनेपछि त्यो ब्याङ्कले 15% करकट्टी गरिदिनुपर्छ। अरू सेवा शुल्कको भुक्तानीमा 15% कर। त्यस्तै मोहकरमा दर्ता भएको छ भने 1.5% हैन। यो यति कुराहरू याद गर्नु। कमिसनको कुरा आउँछ, बिक्री बोनसहरू हैन, कमिसनहरू, यिनीहरूको भुक्तानी गर्दा भुक्तानी रकममा 15%ले कर लाग्छ। प्राकृतिक स्रोतको भुक्तानी रकममा पनि 15%ले कर लाग्छ। यति कुरा ख्याल गर्नु ल। भुक्तानी जुन कमिसन छ, बिक्री बोनसहरू छ नि, बोनसहरू, कमिसनहरू, यिनीहरूमा 15% कर लाग्छ। अर्को छ आकस्मिक लाभ। अघि हामीले भन्यौँ पुरस्कारको कुरा, अकस्मात रूपमा तपाईँलाई आइपर्यो, एकदम चिट्ठा पर्यो, तपाईँलाई गाडी, मानौँ तपाईँले चाहिँ एउटा नयाँ वर्षमा कुनै कुपन खरिद गर्नुभएको थियो, त्यसको तपाईँलाई 30 लाखको गाडी चिट्ठामा परेछ हैन।
भनेपछि अब त्यो 30 लाखको गाडी चिट्ठाउनु पर्यो भने तपाईलाई कति कर लाग्ने त भन्दा तपाईलाई 25% कर लाग्ने हैन 25% ले कति हुन्छ त 30 लाखको 7,50,000 रुपैयाँ तपाईले क्याश बुझाउनु पर्यो सरकारलाई गएर अनि मात्रै त्यो गाडी 30 लाखको गाडी तपाईले पाउनुहुन्छ नभए त्यो तपाईसँग 7,50,000 रुपैयाँ छैन भनेपछि त्यो 30 लाखको गाडी तपाईले पाउनुहुन्न किन भन्दा पहिला गएर कर बुझाउनु पर्यो अनि मात्रै गाडी तपाईको नाममा आउँछ किन भन्दा त्यो आकस्मिक लाभ हो आकस्मिक लाभमा 25% सरकारले कर दिन्छ तर अब त्यसमा केही छुट पनि दिएको छ जस्तो साहित्यिक कलात्मक सांस्कृतिक खेलकुद जस्तो उहरु हुन्छ नि हाम्रो खेलाडीहरु हुन्छ नि क्रिकेट खेलाडीहरु त्यस्तै पत्रकारिता विज्ञान प्रविधि आदि क्षेत्रमा योगदान पुर्याए प्राप्त हुने राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको 5 लाख रुपैयाँसम्मको पुरस्कारमा आकस्मिक लाभ कर लाग्दैन र त्यसभन्दा बढी पनि नेपाल सरकारले छुट दिन सक्छ पुँजीगत लाभ कर अर्को महत्त्वपूर्ण पुँजीगत लाभ कर भनेको जग्गा र शेयरमा लाग्ने कर हो जग्गाको मालपोतले असुल पर गर्दिन्छ शेयरको नेपाल स्टक एक्सचेन्जले असुल पर गर्दिन्छ हैन जग्गा चाहिँ कस्तो हुनु पर्यो त 30 लाख रुपैयाँ भन्दा बढीको 5 वर्षसम्म स्वामित्व भएको छ भने 5% ले लाग्छ त्यस्तै 5 वर्ष भन्दा बढी स्वामित्व भएको छ भने 2.5% ले कर लाग्छ 10 वर्ष भन्दा पुरानो छ भने त्यसमा कर लाग्दैन मालपोत कार्यालयले असुल पर गरेर आन्तरिक राजस्व कार्यालयलाई सबै डाटा सहित महिनामा रिपोर्ट पठाउनु पर्छ प्राकृतिक व्यक्तिको हकमा चाहिँ यो तिरेको कर नै अन्तिम हुन्छ थप कर तिरिराख्नु पर्दैन अब अर्को चाहिँ करकट्टी गर्नु नपर्ने भुक्तानी भन्ने छ दफा 88 याद गर्नु होला दफा 88 मा कस्तो कुरामा करकट्टी गर्नु पर्दैन त भन्दा यहाँ लेखिदिएका बाहेक अरु सबैमा भुक्तानीमा करकट्टी गर्नुपर्छ भन्ने मान्नु पर्यो यहाँ लेखिदिएका कुराहरु के छ त जस्तो प्राकृतिक व्यक्तिले गरेको व्यवसाय सञ्चालनसँग सम्बन्धित बाहेकका भुक्तानीहरु जस्तै घरको नक्सा बनाउनु भयो तपाई घर बनाउँदै हुनुहुन्छ घरको नक्सा बनाउनु भयो इन्जिनियरलाई दिनु पर्यो पैसा घरमा ज्यामी लाउनु भयो इत्यादि कुराहरुमा पर्दैन पत्र पत्रिकामा लेख रचनाहरु प्रकाशित गरे बापत जुन पारिश्रमिक पाइन्छ त्यसमा पनि करकट्टी गर्नु पर्दैन त्यस्तै बासिन्दा बैंक वा अरु बासिन्दा वित्तीय संस्थाहरुलाई तिरेको ब्याज जस्तो हिमालयन बैंकले कृषि विकास बैंकमा खाता खोलेको छ अनि कृषि विकास बैंकले हिमालयन बैंकलाई ब्याज तिर्छ भने त्यस्तोमा करकट्टी गर्नु पर्दैन किन भन्दा बैंकलाई तिर्दाखेरि करकट्टी गर्नु ब्याजमा करकट्टी गर्नु पर्दैन कर छुट पाएको भुक्तानीहरु बैंकलाई तिरेको इन्टर रिजनल इन्टरचेन्ज शुल्कहरुमा लाभांश सामूहिक कोष जुन म्युचुअल फन्डहरु हुन्छ त्यसको लाभांश र ब्याजमा पनि पर्दैन त्यस्तै उपभोक्ताले वस्तु तथा सेवा खरिद गर्दा प्रचलित कानुन बमोजिम विद्युतीय माध्यमबाट भुक्तानी गरे बापत मूल्य अभिवृद्धि कर ऐन बमोजिम प्रदान गरिने प्रोत्साहन हामीले भ्याट पर्दाखेरि हेरेका थियौं 10% भ्याटको रकम यदि तपाई भाट भटिनेमा गएर आफ्नो बैंक कार्डबाट पेमेन्ट गर्नुहुन्छ भने 10% भ्याटको 10% तपाईलाई फिर्ता हुन्छ भनेर भनेका थियौं त्यो फिर्ता हुने कुरा चाहिँ त्यसमा पनि करकट्टी गर्नु पर्दैन नेपाल सरकारबाट दिइने विभिन्न खालका वितरणहरु जस्तो भत्ताहरु प्रश्नपत्र जस्तो लोकसेवा आयोगको प्रश्नपत्र निर्माण उत्तर पुस्तिका परीक्षण लेख रचना बाबतकोमा भुक्तानीमा करकट्टी गर्नु पर्दैन रोजगारदाताले तपाई कहीँ जागिर गर्नुहुन्छ भने के हुन्छ त भन्दा दफा 51 बमोजिम 750 रुपैयाँ कर चाहिँ हटाउन पाइन्छ औषधि उपचार खर्चको त्यस्तै अरु चाहिँ हाम्रो अनुसूची 1 बमोजिमको लाग्ने करहरु कट्टी गरेर मात्रै बुझाउनु पर्छ यदि गैर बासिन्दा व्यक्ति रोजगारवाला छ भने त्यसलाई 25% कर लाग्छ गैर बासिन्दा भने त तपाईहरुले बुझ्नुभयो मानौ नेपालको चौधरी ग्रुपमा भारतीय कोही मान्छे चाहिँ आएर 4 महिना काम गरेको छ र 4 महिनामा उले चाहिँ 4 लाख रुपैयाँ तलब पाएको छ भने त्यस्तोमा कर कसरी लाग्छ भन्दा सिधै 25% लाग्छ किन भन्दा त्यो बासिन्दा व्यक्ति होइन नि त हैन बासिन्दा व्यक्ति नभएपछि सोझै 25% लाग्छ तर यदि तपाई हामीले 4 लाख कमाएको भए कसरी कर लाग्थ्यो त त्यसरी कर लाग्दैन बरु त्यो 4 लाखमा हामीले 4 लाखसम्म छुटै पाउँथ्यौं हैन अहिले कति छुट पाइन्छ भन्नेमा म जान्छु त्यो छुट पाउने अनि विभिन्न करको दर 1% 10% 20% त्यसरी यसरी चाहिँ करको दर जान्छ अब यो अन्तिम रूपमा करकट्टी हुने भुक्तानीहरु भनेर मैले अलिकति राखिदिएको छु त्यति धेरै इम्पोर्टेन्ट त छैन अघि हामीले कुरा गर्यौं त्यही नै हो त्यही कुराहरुलाई ऐनको दफा अनुसार मैले मिलाएर राखिदिएको छु अब अर्को इम्पोर्टेन्ट भनेको किस्ताबन्दी कर छ दफा 94 किस्ताबन्दी कर भनेको कुनै पनि कर तिर्ने जो मान्छे छ यो कर तिर्ने मान्छेले आफूलाई 1 वर्ष भरिमा तिर्नुपर्ने करलाई 3टा किस्तामा विभाजन गरेर तिर्नुपर्छ एकैचोटी कर तिर्ने हैन 3टा किस्तामा
भनेको पहिलो किस्ता पुस मसान्तसम्ममा तिर्नुपर्छ। त्यति बेला टोटल कर आफूलाई वर्षभरिमा जति लाग्छ अनुमानित गरेर त्यसको 40% कर तिर्नुपर्छ पहिलो पुस मसान्तमा, पहिलो किस्ता भनेर भन्छौँ। त्यस्तै दोस्रो किस्ता चैतमा बुझाउनुपर्छ, चैत मसान्तमा, त्यसमा टोटल 70% कर बुझाइसक्नुपर्छ र असार मसान्तमा तेस्रो अथवा अन्तिम किस्ता बुझाउनुपर्छ र त्यति बेला टोटल लाग्नुपर्ने अनुमानित सबै कर 7% कर चाहिँ बुझाइसक्नुपर्छ। यो किस्ताबन्दी करको व्यवस्था छ। अब हाम्रो आय विवरणको कुरो हामी अलिकति चर्चा गर्छौँ। आय विवरण भनेको दफा 96 बमोजिम छ। स्वयं कर आफै निर्धारण गरेर बुझाउनुपर्छ, 3 महिनाभित्र बुझाइसक्नुपर्छ र थप 3 महिना म्याद थप गर्न पाइन्छ। यसरी साउन भदौ असोजभित्र आय विवरण बुझाइसक्नु पर्यो र कार्तिक मङ्सिर पुस मसान्तसम्ममा म्याद थप गरेको छ भने बुझाउनु पर्यो। आय विवरणलाई हामीले विभिन्न प्रकारले बाँड्छौँ, तर मोटामोटी 3 तरिकाले बाँड्न सक्छौँ। डे 1 विवरण भनेर भन्छौँ। डे 1 विवरण भनेको यो चाहिँ नेपालमा स्रोत भएको जुन 20 लाखभन्दा तल कारोबार गर्ने र 2 लाखभन्दा कम आम्दानी भएको छ भने, प्राकृतिक व्यक्ति छ भने त्यसले बुझाउने विवरणलाई हामीले डे 1 भनेर भन्छौँ। यो डे 1 विवरण बुझाउँदाखेरि कर एकदम फिक्स लगाइदिएको छ सरकारले। अरू खातापाता हिसाबहरू केही राख्नु पर्दैन, सिधै गएर कर बुझाइदिएको हुन्छ ब्याङ्कमा। त्यसका लागि महानगर र उपमहानगरपालिकाभित्रको कारोबार हो 20 लाख रुपियाँभन्दा तलको भने त्यसमा 7,500 वार्षिक कर लाग्छ। नगरपालिकाभित्र हो भने 3,500 रुपियाँ वार्षिक कर लाग्छ एकमुष्ट, र गाउँपालिकाहरूमा छ भने 2,500 रुपियाँ वार्षिक एकमुष्ट कर लाग्छ। यति याद गर्नु होला। अर्को डे 2 विवरण भन्ने छ। डे 2 विवरण भनेको 20 लाखभन्दा बढी कारोबार छ कुनै मान्छेको र 50 लाखसम्मको कारोबार छ। 50 लाखभन्दा बढी कारोबार भयो भने त तपाईँहरूलाई थाहा छँदैछ, भ्याटमा दर्ता गर्नुपर्छ अनिवार्य। भ्याट पर्दाखेरि हामीले भनेका थियौँ 50 लाखभन्दा माथिको कारोबार हुने जोसुकैले पनि अनिवार्य रूपमा भ्याटमा दर्ता हुनैपर्छ। तर 50 लाखभन्दा तलको कारोबार हुनेले स्वैच्छिक हिसाबले मात्रै दर्ता गर्न पाउँछ, अनिवार्यता छैन भनेका थियौँ। हो त्यस्तै कुनै व्यक्तिको कारोबार 20 देखि बढी 50 लाखसम्म छ र भ्याटमा दर्ता छैन भने त्यस्तो व्यक्तिले डे 2 विवरण भनेर बुझाउँछ। त्यसमा ट्रान्जेक्सन ट्याक्स लाग्छ। जस्तो चुरोट लगायतका विभिन्न कारोबारहरू तोकिएका कारोबारहरू छन् भने टोटल जुन कारोबार मूल्य छ त्यसको 0.25% लाग्छ। यो बाहेकको अन्यमा 0.75 र सेवा व्यवसाय हो 30 लाखको सेवा कसैले गर्छ भनेपछि त्यसमा चाहिँ 2%ले लाग्ने। अब यहाँनिर करको दर हेरौँ है। करको दर, यो कुरा हेरौँ। करको दर यो इम्पोर्टेन्ट छ। कसरी कर लाग्छ त भन्दा कर चाहिँ हाम्रो प्राकृतिक व्यक्ति र दम्पति दुईटालाई अलग अलग ढङ्गले कर लाग्छ। प्राकृतिक व्यक्ति भनेको जो जीवित व्यक्ति हुन्छ नि, तपाईँ हामी जस्तो जीवित व्यक्ति र त्यसको एकलौटी फर्म दुईटैलाई हामीले प्राकृतिक व्यक्ति भनेर भन्छौँ। अब यो जीवित व्यक्ति तपाईँ हामी जस्ता व्यक्तिहरू पनि दुईटा हुन्छ। फेरि एउटा सिङ्गल हुन्छ, अर्को बिहे गरेको मान्छे छ भने त्यसको के हुन्छ त श्रीमान या श्रीमती हुन्छ, जसलाई हामी कप्पल भनेर भन्छौँ अथवा दम्पति भन्छौँ नेपालीमा, होइन। त्यसैले सिङ्गल कप्पल दुई थरी कर लाग्छ, त्यति कुरा बुझ्नु पर्यो। सिङ्गललाई कसरी कर लाग्छ, डबल अथवा कप्पललाई कसरी कर लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। पहिला हामी सिङ्गल व्यक्तिको हेरौँ। एकल प्राकृतिक व्यक्ति, सिङ्गल नेचुरल पर्सन। त्यसलाई आम्दानी यदि 4 लाख रुपियाँसम्म छ भने 1% मात्रै कर लाग्छ। त्यसलाई पनि हामी सामाजिक सुरक्षा कर भनेर भन्छौँ, सोसियल सेक्युरिटी ट्याक्स भनेर भन्छौँ। त्यस्तै 4 लाखदेखि 5 लाखसम्मको आम्दानी छ भने थप आम्दानीमा पहिलो 1% त लाग्यो, त्यसपछिको त्यो जति थप हो त्यसमा 10% कर लाग्छ। त्यस्तै 5 लाखदेखि 7 लाखसम्म आम्दानी छ भने त्यसमा 20% कर लाग्छ। पहिलाको 10 त लाग्यो। त्यस्तै 7 देखि 20 लाखसम्म आम्दानी छ भने त्यसलाई 30% कर लाग्छ र 20 लाखभन्दा माथि जतिसुकै आम्दानी भए तापनि त्यो 20 लाखभन्दा बढी आम्दानीमा 36%ले कर लाग्छ। त्यसैले नेपालमा करको दर म्याक्सिमम कति छ भन्ने क्वेसन आइहाल्यो भने आयकरमा तपाईँले कति भन्नु पर्यो त 36% भन्नु पर्यो म्याक्सिमम करको दर। अब यदि कोही मान्छे कपाल छ, दम्पति छ भने दम्पतिलाई अलिकति छुट हुन्छ, दुईजनालाई मिलाएर तिर्ने हो नि त कर, त्यसैले दम्पतिलाई अलिकति बढी छुट हुन्छ। अघि हाम्रो एकलमा 4 लाखसम्म हामीले कुरो गरेका थियौँ। अब 4,50,000सम्म 1% कर लाग्छ। त्यसपछि 5,50,000सम्म 10% कर लाग्छ। त्यसपछि 7,50,000सम्म 20% कर लाग्छ। त्यसपछि 20 लाखसम्म फेरि 30% र 20 लाखभन्दा माथि 36%। तलको चाहिँ सेम छ। यदि दम्पतिमा 50,000 बढी लिमिट सरकारले दिएको छ।
कर निर्धारण कसरी गरिन्छ त भन्दा कर निर्धारण हाम्रो स्वयं कर निर्धारण प्रणाली हो। दफा 99 सञ्चय कर निर्धारण भनेको कोही मान्छे भागेर जान थाल्यो भने भागेर जानुभन्दा पहिल्यै त्यसलाई छोपेर कर निर्धारण गर्न सकिन्छ। त्यसलाई हामीले दफा 100 बमोजिमको सञ्चय कर निर्धारण भनेर भन्छौँ र कर अधिकृतहरूले कर कार्यालयबाट कर निर्धारण गर्छन्, त्यसलाई हामीले संशोधित कर निर्धारण भनेर भन्छौँ। दफा 101 मा यस्तो व्यवस्था छ। त्यस्तै अर्को इम्पोर्टेन्ट भनेको कर विवादहरू। कर कार्यालयले गरेका जति पनि निर्णयहरू छन् त्यो निर्णयहरू उप चित्त बुझेन कसैको भनेपछि त्यसको विवाद आयो। विवाद आयो भने समाधान कसरी गर्ने त भन्दा दुईटा तरिकाको समाधान छ। एउटा प्रशासकीय पुनरावलोकन भनेर भन्छौँ। यो भ्याटमा पनि तपाईँले हेर्नुभयो, भन्सारमा पनि यस्ता कुराहरू हुन्थे हैन। प्रशासकीय पुनरावलोकन भनेको विभागको महानिर्देशक समक्ष दफा 114 मा यो व्यवस्था छ। सूचना पाएको मितिले 30 दिनभित्र महानिर्देशक समक्ष निवेदन दिनुपर्छ। यदि 30 दिनभित्र दिन सकेन भने 7 दिनभित्र म्याद थप गरिपाउँ भनेर भन्न सक्छ। त्यसपछि 30 दिन फेरि म्याद थपिन्छ र त्यहाँ महानिर्देशक समक्ष पुनरावलोकनका लागि जाँदा 1/4 भनेको 25% कर विवादित कर रकम बुझाउनुपर्छ र विभागले 60 दिनभित्र निर्णय गर्छ। त्यस्तै अर्को विभागले गरेको निर्णयमा पनि चित्त बुझेन भनेपछि दफा 116 बमोजिम राजस्व न्यायाधिकरणमा पुनरावेदन लाग्छ। 35 दिनभित्र पुनरावेदन गर्नुपर्छ र 1/3 रकम धरौटी राख्नुपर्छ। अब यहाँनिर तपाईँलाई क्वेसन कसरी आउन सक्छ, यदि कुनै करदाताले कर अधिकृतले गरेको निर्णय उप चित्त बुझेन भने उसले कहाँ जानुपर्छ पहिला भन्ने क्वेसन आउँछ। एउटा प्रशासकीय पुनरावलोकन हैन, कति दिनभित्र? 30 दिनभित्र। म्याद थप कति दिन हुन्छ? थप 30 दिन हुन्छ। निर्णय कति दिनभित्र गर्नुपर्छ? 60 दिनभित्र। अथवा विभागको महानिर्देशक समक्ष जाने कामलाई के भन्छ? पुनरावेदन, पुनरावलोकन यस्तै गरेर दिन सक्छ। त्यो प्रशासकीय पुनरावलोकन भन्छ भनेर तपाईँले भन्नु पर्यो हैन। त्यस्तै शुल्क र ब्याजको कुरा पनि अलिकति गरौँ। कागजात नराखेमा वा विवरण वा आय विवरण दाखिला नगरेमा एक विवरणको 5000 वा निर्धारण योग्य आय जति छ टोटल आय, त्यसको टोटल आयको 0.05% मध्ये बढी जुन हुन्छ त्यति शुल्क लाग्छ। अग्रिम कर असुल नगरेमा 1.5% शुल्क लाग्छ। जानाजान झुट्टा विवरण दिएमा 7% करको 7% शुल्क लाग्छ। त्यस्तै भुलवश इरर भएको छ, ह्युमन इरर हो भनेपछि 50% मात्रै शुल्क लाग्छ। ब्याजको दर 15% हुन्छ। अब हाम्रो आयकर ऐनमा जम्मा 2वटा अनुसूचीहरू छन्। अनुसूची जम्मा 2टा छन्। अनुसूची 1 मा करको दरहरू छ, अनुसूची 2 मा राजकट्टी गर्ने तरिकाहरू छ। यति मात्रै छ याद गर्नुपर्ने कुरा। अब यहाँसम्म हेर्दाखेरि मैले चाहिँ तपाईहरुलाई यो आयकर ऐनको इम्पोर्टेन्ट कुराहरू राखेँ। अब यसभन्दा